मैले धेरै समय कुरेर आज दाइलाई यहाँ मेरो पडकास्टमा पाउने एउटा सौभाग्य पाएको छु. समय दिनुभएकोमा अहिले नै सर्वप्रथम दाइलाई म थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. एकदमै थ्याङ्क यू चिनिरहेको माया गरिरहेको व्यक्तित्व अनि अहिलेको यो डिजिटल विकासमा फड्को मारिरहेको पडकास्टमा यो त नयाँ काम हो. गङ्गाको लागि हाम्रै सङ्गीतमा लागिरहेको व्यक्तित्व यसरी आउँदा मजा अब लाग्नेवाला छ मलाई पक्कै पनि. कतिपय दर्शक श्रोताहरूलाई थाहा नभएको तर हामीमा बिचमा थाहा भइरहेको कुराहरू कोट्याउनुहोस् हजुर दर्शक अनि यो पोडकास्ट मजा आओस्. मलाई लाग्छ म धेरै मिडियाहरूसँग नजिक छु. धेरै मिडियाहरूले पछ्याउनु पनि हुन्छ माया गर्नु पनि हुन्छ तर युकेमा आएर चाहिँ यो मेरो प्रथम पोडकास्ट भन्दा पनि फरक पर्दैन र आज रमाइलो हुनेवाला छ. हजुर थ्याङ्क यू दाइजी आशा गरौँ. यति बेला चाहिँ युकेमा तपाईँ यो 13 तारिकको कार्यक्रमको लागि आउनु भएको छ होइन? हजुर. योभन्दा अगाडि चाहिँ दुबईमा हुनुहुन्थ्यो, दुबईदेखि आउनुभयो. यो कार्यक्रमको सिलसिलामा नि दाइजी कतिवटा पटक हो तपाईँको युके चाहिँ? युके ठ्याक्कै त गनेको छैन तर धेरै पटक भयो. म मेरो फ्यामिली पनि यहीँ छ त्यो कारणले तिहारको बहाना गरेर पनि आएको छु धेरै पटक. ठ्याक्कै अहिले चाहिँ हेर्न या भन्न मैले सकिनँ तर मेरो पासपोर्ट हेऱ्यो भने यहाँ पनि 10-12 पटक त भइसकिसक्यो. सबैभन्दा धेरै चाहिँ हङकङ जानुभएको छ अरे भन्ने सुनेछु हो? हो, हङकङ त धेरै पटक भइसकिसक्यो. हङकङ त म खोटाङ गएको भन्दा धेरै पटक गएको छु. अलिकति अब गीत सङ्गीतको कुरो चाहिँ प्राय दाइले अरू अरू इन्टरभ्यूतिर या चाहिँ अरू अरू मिडिया मार्फत पनि धेरै भनेको अब सुनेको छौँ हामीले. कण्ठै पनि छ धेरै चाहिँ होइन, मलाई मात्रै होइन प्रायः सबैलाई नै कण्ठ छ. अलिकति के गीत सङ्गीतभन्दा अलिकति फरक कुराहरू दाइसँग आज गर्नु मन छ तर मैले कसरी कोट्याउन सक्छु होइन, त्यो मैले त्यो विषयवस्तु मात्रै कोट्याएँ भने सायद दाइले थपिदिनुहुन्छ होला भन्ने आशा छ. राजेश पायल राई आजकल यो अलिक अध्यात्मतिर अध्यात्ममा पनि विशेष गरी अलिकति यो किराँत कुलमा जन्मेको हुनाले गर्दाखेरि अलिक मुन्दुमी अध्यात्म क्या अनि पट्टि अलिकति बढी चासो राखेको बढी अलिकति ढल्केको र त्यो त्यस्तो खालको ठाउँहरूमा चाहिँ भिजिट गरिरहेकोहरू हामी देख्छौँ क्या. जस्तै यो धनकुटाको हुनुपर्छ बुढाङको तपाईँले त्यहाँको गएको गएर राखेको फोटोहरू खिचेको होइन, र त्यो कथाहरू चाहिँ हामीले अफलाइनमा पनि तपाईँको मुखदेखि केही चाहिँ सुनेका छौँ विस्तृत रूपमा नसुने पनि. आज त्यो कुरा चाहिँ मैले यो पडकास्टमा अटाउनु मन लाग्यो क्या दाइ. यो मैले बोलिरहँदा चाहिँ प्रथम पटक नै हुनेछ. म त्यस्तो अध्यात्म एकदमै दर्शनको मान्छे त होइन, म विश्वास मान्छे हो. तथापि जब मैले किराँत भाषाको एल्बमहरू खोज्ने क्रममा भाषा खोज्ने क्रममा गीत खोज्ने क्रममा चाहिँ धेरै यो पुर्खाहरू या राई भाषासँग सम्बन्धित ज्ञाताहरू सँग चाहिँ सम्बन्ध राख्ने मौका मिल्यो. त्यो क्रममा म ठ्याक्कै धनकुटा कन्सर्ट पनि थियो अनिस पुमा भाइले गरेको अनि त्यो ठाउँमा गइसकेपछि मलाई छुट्टै किसिमको एउटा आनन्द र एक किसिमको अर्को एक किसिमको आत्माभित्र एउटा कम्पन जस्तो भयो. त्यसपछि चाहिँ मलाई यो ठाउँ केही न केही छ किनकि छिन्ताङ भन्ने ठाउँ त सुनेको, यहाँ क्रान्तिकारी राईहरू धेरै मारिएको, 36 घर चाहिँ उठीबासै गरिएको भन्ने पनि पढिरहेको सुनिरहेको दन्त्य कथा जस्तो पनि लागिरहेको तर त्यो चिज सत्य र वास्तविक भएको घटना भनिरहँदा चाहिँ मलाई त्यो गाउँ जब पस्ने बित्तिकै चाहिँ केही छ त्यो ठाउँमा भनेपछि साँच्चै नै हामी जुन घरमा बस्यौँ त्यो घरको अगाडि एउटा छिन्ताङ देवी जाल्पा देवी थान रहेछ. अचम्म कुरो त्यहाँ चाहिँ महिला पिरियड्स भइसकेपछि त्यहाँ पस्न निषेध गरिएको त्यही पहिल्यैदेखिको रहेछ. अनि अरू ठाउँ चाहिँ बिहान उपवासमा पूजा गरिन्छ, त्यहाँ चाहिँ बेलुका पूजा गरिँदो रहेछ नछुङले पूजा गर्छ. त्यो भन्ने बित्तिकै मलाई लाग्यो कि थान भन्ने बित्तिकै यो हाम्रो पुर्खाहरूले
आस्था राखिरहेको अनि हाम्रो शक्तिको केन्द्र भन्ने लागेर धेरै सोध्दै सोध्दै गएपछि म त्योभित्र पसेँ अनि निकै मलाई एक किसिमको शक्ति आयो जस्तो अनि केही अह्राए जस्तो मबाट केही गल्ती भएको छ कि भन्ने महसुस जस्तो त्यो भइसकेपछि तल कन्सर्ट त हाम्रो 12:00 बजी थियो रातको त्यो सो सकेर माथि आउँदा त कुरामा कुरा आउँदा जेकी चाप्चाज्यू हुनुहुन्छ डुडल रुप्स जर्मनमा बस्नुहुन्छ ओहो त्यो ठाउँ पुगेपछि त यो त तपाईँले हाम्रो राजा पुर्खा हाङको गाउँमा पुगिसक्नुभयो त्यसको मासतिर चाहिँ बुढाङ दरबार छ र जुन तपाईँ थानमा जानुभयो त्यो चाहिँ उनको चेली हो शक्तिशाली चेलीकोमा पुग्नुभयो अब माथि बुढाङ चाहिँ पुग्नुहोस् भने मैले बुढाङ भन्ने चाहिँ निकै सोचेँ कहीँ न कहीँ बुढाङ शब्दसँग म नजिक छु भन्ने पनि लाग्यो मैले 9 भन्नु ल 4 हो पूर्वमा छै दरारा दक्षिणमा बुढा सुब्बा दरारा भन्ने गाना गाएको रहेछ ठिक्क बुढाङ भन्ने शब्द त पहिले गाएछ ओहो म त त्यो ठाउँमा पुग्छु भने त्यहाँको यज्ञ भाइ लगायत अनिस भाइहरूसँग लु यो ठाउँ त म पुग्नु नै पर्छ तर म झापा सोमा जाँदैछु अब अहिले त रातको 2 बजिसक्यो भन्दा चाहिँ हुन्छ हामी तयार छौँ तपाईँ थोरै गाडी जान पनि सक्छ नजान पनि सक्छ हिँडेर जानुपर्छ भनेपछि म त्यहाँ गए पछि अचम्म 3 चुलामा तल परेवाहरू छ तर परेवाको गुहरू छैन चुलामा झर्दैन झर्दैन है अनि त्यत्रो परेवा छ फेरि बिहान गरेर जाने भनेपछि यो केही न केही भनेर देखाएँ अनि यसो यसो गर्नु भनेपछि मलाई लाग्छ कि हामीलाई छोडेको शक्ति चाहिँ हामीले सिंचित गर्नुपर्छ र त्यो पुर्खाहरूको शक्तिलाई जोगाइराख्नु हाम्रो कर्तव्य हो त्यो एक हिसाबले संस्कारभित्र पनि पर्छ आस्थाभित्र पनि पर्छ र रीतिभित्र पनि पर्छ र हाम्रो अधिकारभित्र पनि पर्ने हुनाले मैले त्यो गीत गरेको हो अब तर एकदमै म दर्शनै छु दर्शन बिना म त्यस्तो चाहिँ छैन म जे आउँछ प्राकृतिक चिजहरूलाई म एक्सेप्ट गर्छु र प्राकृतिक हुने चिजहरूमा हामी स्वीकारेबल स्वीकार्नुपर्छ भन्छु तर 3 चुला बिना चाहिँ हामी किराँतहरू किराँत हुनुको लागि 3 चुला मान्नै पर्ने कुराहरू चाहिँ अहिले भर्खर बुझ्दैछु किराँत त छौँ हामीहरू कति विदेशमा छौँ स्वदेशमा छौँ तर ठ्याक्कै किराँत के हो त भन्ने चिजहरूमा चाहिँ यो साझा संस्कारको कुरामा आस्थाको कुराहरूमा चाहिँ थोरै अहिले अध्ययन गरिरहेको छु त्यस्तो पनि होइन कि यही अध्ययन गरेर यसमै छन् तर मैले जान्नु पर्ने अधिकार छ र मैले जानेको चिज बुझाउनु पर्ने अधिकार पनि छ किनकि धेरै हाम्रा अहिलेका जेनेरेसनहरू एकदम विज्ञानको पछि छौँ विज्ञान नराम्रो हुँदैन तर तथ्यगत हिसाब कुरा गर्ने हो भने त पौराणिक यी चिजहरू नै चाहिँदो रहेछ र त्यो बलियो पक्ष हो भन्ने लागेर चाहिँ मैले हिँडिरहेको छु यो हिँड्ने क्रममा यहाँ आइपुग्यो यहाँ आएर यो कुरा गर्ने मौका मिल्यो त्यो बुढाङको चुला अहिलेसम्म जीवित लाइभ छ भन्छ पूजा गर्छ भन्छ त्यो स्टिल त्यस्तै छ कि त्यहाँ चाहिँ कुन सन्तानको कुन कुलमा त्यो बुढाङ उत्रिन्छ अनि त्यो घरमा चाहिँ त्यो घरलाई दरबार भनिन्छ त्यो जेठाको पनि जानु सक्छ र जेठा घरमा पनि राख्न सकिन्छ तर म जुन ठाउँमा गएँ 2 चोटि गएँ सायद 3 चोटि पुर्याउँछु तर त्यही घरमै त्यो घरकै छोराले कोमा माङ आउँदो रहेछ भनौँ न जस्तो हामी दाजुभाइ म दुईजना मलाई माङ उत्र्यो भने मेरोमा त्यो दरबार भयो यदि तपाईँकोमा उत्र्यो भने तपाईँकोमा त्यो राख्नु सबैले स्वीकार्य हुन्छ गाउँलेहरू सबै आएर लो यो माङ आयो भनेपछि त्यहाँ त्यो दरबार हुन्छ त्यो त्यसरी रोटेबल पनि हुन्छ तर म गएको चाहिँ त्यही घरमै निकै वर्ष भएपछि त्यही नछुङ पनि हुनुहुँदो रहेछ त्यही घरमै छ र त्यो घरलाई नै अहिले बुढा हाङ दरबार मानेको छ बुढाहाङ दरबारको 2 दरबारहरू रहेछ एउटा यो चाहिँ यहाँ परेवाहरू चढाइन्छ तल चाहिँ अर्को अचानो भन्छ त्यहाँ चाहिँ हरेक चिजहरू काटमार हुन्छ र त्यो त्यसको पनि अर्को ऊ छ तपाईँलाई सुनाउनु चाह्यो भने एउटा रोचक पनि लाग्ला र त्यो वास्तविक चिज हो र त्यो त्यो आस्थामा शक्ति छ भन्नुको लागि चाहिँ त्यो अचानो चाहिँ
कसले चोरेर लग्यो झार्यो तल तमोरबाट त्यो पुल तराउन आँट्दा गाडी पनि चल्दैन केही पनि चल्दैन अनि त्यो अचानोले हो कि गाडी बिग्रेर भनेर अचानो झारो गर्दा फेरि गाडी कुद्छ होइन यो अचानो त लानुपर्छ भनेर फेरि अचानोमाथि फेरि गाडीमा चढ्यो त्यो अचानो गाडी कुद्दैन भनेपछि उनीहरूले एकदमै डराइसकेपछि यो बाटो त मृत्यु हुनु पनि सक्छ होइन अरू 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 अनोखा चाहिने अशुभ हुनुसक्छ भनेपछि रातारातै त्यो फेरि माथि अचानो अझै स्टिल त्यो अचानो छ त्यस्तो अचानो छ यो बुढाहाङ चाहिँ खास एउटा पहिला व्यक्ति थिए या कि हामीले मानेको भगवान् हो कि खास के थियो त मैले केही जानकारी पाउनु भगवान् हाम्रो त भगवान् हुन्न रहेछ होइन हामीले मान्ने भनेको पितृपुर्खा माटो प्रकृति रहेछ यो उहाँ शक्तिशाली व्यक्तित्व एउटा खोरिया अब जति बेलाको सदियौँ काल अगाडिको चिजहरूमा त्यहाँ अर्को पनि कथन छ यो खोरिया खन्दै खन्दै त्यो मिट्टी आफ्नो बनाएर भूमि आफ्नो बनाइसकेपछि त्यो त नेपाल अधिराज्य बनाउनको लागि पृथ्वीनारायण शाह एट्याक गर्ने क्रममा त्यहाँ जाँदा पनि त्यो भूभागलाई जित्न नसकेको भनेको छ किनकि त्यहाँ गएर यो अब हाम्रो हो अब हामीलाई देऊ हामीसँग कि युद्ध गर तयार हौ हामी चाहिँ यहाँबाट आएको भनेपछि युद्ध हुँदै गर्दा उनीहरूले त्यति बेला अब मलाई लाग्छ एक नाले बन्दुकहरू थियो त्यस्तो थिएन अब हाम्रो त त्यस्तो बाणहरू बनाउनु त पहिल्यैदेखिको अनि त्यसपछि गर्दा चाहिँ उनको शक्तिले यसरी मन्त्र गरेर स्ट्याचु बनाइदिएर पृथ्वीनारायण शाह लगायतका सेनाहरूलाई चाहिँ मन्त्र गरेर स्ट्याचु बनाएर अनि माफ पाउँ तपाईँ यो भूमिको रहेछ हामी माफ पाउँ हामी यो भूमि युद्ध गर्दैनौँ हामी जित्दैनौँ फर्काउँछौँ भनेपछि फर्केँ तमोरतिर तर अब पृथ्वीनारायण शाहलाई त त्यो भूभाग त आफ्नो बनाउनु नि थियो एकीकरणको आफ्नो उद्देश्य पनि थियो अब त्यति बेला कुनलाई युद्ध कुनलाई चाहिने ऊ भन्ने पनि थिएन जसले जसको शक्ति उसको भक्ति जसको पनि त्यसरी नै थियो होइन अब त्यो चल्ने क्रम नै थियो जसले जसले आफ्नो भूमि गर्दै गयो त्यो आफ्नो हुँदै गयो त्यो हुँदै गर्दा तल पुगेपछि पृथ्वीनारायण शाहज्यूले चाहिँ होइन यो व्यक्तिलाई त के मार्नुपर्छ यो भूमि छोड्नु हुँदैन भनेपछि राति फेरि एट्याक गर्दा चाहिँ झुकाएर मार्नु आँट्दै तर ऊ मारिएन म कसैको शत्रुको हातबाट मर्दिनँ भनेर आफैले यसरी मन्त्र गरेर के भन्छ मान्द्रोमा बेरेर विलिन भएको तथ्य छ र त्यहाँ का आठपरियाहरू राई जातिहरू मर्दा चाहिँ मान्द्रोमा गाड्ने चलन अहिले पनि छ त्यहाँदेखि चलिआएको रहेछ त्यो कारणले ती ती शक्तिशाली व्यक्तित्व नै हो त्यस्तो भगवान् त्यस्तो के भन्छ अब होइन कुनै जमानाको शक्तिशाली व्यक्ति शक्तिशाली राजै कुलको किराँत कुलको बुढा अरू अब यही विषयमा एकछिन कुरा गर्नु मलाई दाइले अरू अरू पनि यो कार्यक्रमहरूको सिलसिलामा दाइले धेरै ठाउँ पुग्नुहुन्छ जानकारी धेरै पाउनुहुन्छ हाम्रो यो किराँती पहिलाको पुर्खाहरू जस्तै बुढाहाङ जस्तै अरू अरू ठाउँमा पनि उहाँ जस्तै शक्तिशाली व्यक्तित्वहरू कतै तपाईँले भेट्नुभयो इतिहासहरू त्यस्तो अहिले म मुन्दुम ट्रेलको एम्बेसेडर राख्नुभएको छ मलाई हजुर साल्पा जहाँ त्यो पोखरी बन्यो जहाँ त्यो ठाउँ पुग्यो त्यो व्यक्ति अत्यन्त स्पिरिचुअल पावरको शक्तिशाली मानिँदो रहेछ र त्यो क्रम अहिले पनि धामी जब हुन्छ धामी बन्नुको लागि कि खुवालुङ जानै पर्यो फिजिकल्ली कि साल्पा सिलिङसुङ पुग्नै पर्यो यी यस्ता कथाहरू वास्तविक कथाहरू त छ अब हाम्रै बुइपा भन्ने ठाउँको लैकु भन्ने छ अहिले पानी अलि सुक्दै सुक्दै आएको थियो हाम्रो पालामा त निकै ठुलो थियो त्यहाँ पुगिसकेपछि पनि धामी बन्न सक्ने धामी हुनुको लागि धेरै यो बिचको शिक्षाले या हाम्रो अज्ञानताले धामीलाई धेरै जिस्काएर अहिलेको जमानामा पनि धामी लगाइन्छ डाक्टर नलाएर भन्ने चिजहरू छ तर ती चिजहरू चाहिँ पहिल्यैदेखि चलिआएको त्यो धामी हुनुको लागि चाहिँ शक्ति पुर्खाहरूको शक्ति पुर्खाहरूले आर्जेको यो चाहिने वैज्ञानिक तत्त्व नै भन्छु म किनभने त्यहाँ विश्वास छ र त्यो आस्था भयो आस्था छ र त्यहाँ शक्ति भयो त्यो बन्नुको लागि त्यस्तो ठाउँमा पुग्नुपर्ने त्यस्तोहरू गएको छु अस्ति भर्खर यो ओखलढुङ्गाको माने भन्छ
त्यहाँ जाँदा पनि धेरै किराँतहरू चाहिँ एकदमै जहाँ पनि लड्न सक्ने शक्तिशाली, तर त्यहाँ पुज्नुको लागि चाहिँ माथि डाँडामा यस्तो भिर जस्तो मैले चाहिँ त्यहाँ पनि पुगेँ। तर ठ्याक्कै उहाँहरूले यो चाहिँ शक्तिशाली केन्द्र मात्र भन्नुभयो, ठ्याक्कै व्यक्तिको नाम भन्नु भएन। मलाई लाग्छ कि देवी थान नै हो। अनि म चाहिँ जहाँ अलि ढुङ्गाहरूलाई पुजिन्छ अनि त्यहाँ थान भनिन्छ भन्ने बित्तिकै हाम्रा पुर्खाहरू कोही न कोही शक्तिशाली व्यक्तित्व त्यहाँ थियो र त्यो संरक्षणको लागि नै त्यो ठाउँ बारिँदै घेरिँदै र संरक्षण गरिँदै आएको छ। कति त अब हाम्रो ठाउँतिर त ठोकरे थान सिकारी थानहरू त अब जङ्गलै भइसकेको, पुज्नु पनि छोडिसक्यो। मलाई लाग्छ मेरो बुवा समेतले पुज्नुहुन्थ्यो। हाम्रो पालादेखि त अब हामी बुइपा लेक्पा पनि जान छोड्यौँ। त्यहाँ धेरै चिजहरू छन् जुन चिज एकदमै शक्तिको केन्द्र छ। मेरो साइला बाजेकोमा पूर्वे भन्ने हुन्थ्यो कि पूजा, हजुर, त्यो चाहिँ अरू कास्टको या हामी कोही नजिकै घरकोले पनि नभनिकन नसोधिकन एउटा फुल टिप्यो भने हाम्रो हातहरू यसरी गङ्ग्रिन्थ्यो। बाख्राले खाएन त छेरेर मर्थ्यो पनि, कति कति छेरेर बिराम हुन्थ्यो। अनि त्यो बाजेले है पूर्वे यस्तो भनेपछि त्यस्तो हुन्थ्यो। अब ती शक्तिहरूलाई चाहिँ म के भन्छु भने संरक्षण गरौँ, बारेर राखौँ। साकेला उभौली पितृ पुज्दा उभौली उधौलीमा चाहिँ एकचोटि खोलेर आगो मात्र धुवा मात्र लगाइयो भने चाहिँ त्यो हाम्रोमा शक्ति हस्तान्तरण हुन्छ भनिँदो रहेछ। अब कतिले भन्यो भने अब यस्तो पागलपन कुरा गर्ने अहिलेको वैज्ञानिक जमाना भन्नेहरू पनि हुन्छ, तर ती चिजहरू हामीसँग जस्तो म धेरै मेरा आर्य साथीहरूलाई पनि भन्छु, तपाईँहरूको दिवाली पनि त्यस्तै चिज हो, जुन एकदमै स्पिरिचुअल चिज हो। जति बेला चाहिँ त्यो पनि जसकोमा पनि लाग्न सक्छ, जेठाकोमा पनि उत्रन सक्छ, माइलाकोमा पनि उत्रन सक्छ, कान्छाकोमा पनि उत्रन सक्छ, तर उत्रेको बेला उसले आगो भुलभुली रहेको चाहिने खरानीको डल्लो आगोको डल्लोभित्र उफ्रिनु सक्छ, नाच्न सक्छ र एउटा जीवित बोका काटेर भुलभुल रगत पिउन सक्छ भने त्यो स्पिरिचुअल, नत्र भने अरू टाइम त्यो सक्दैन भन्छु। यो शक्ति नेपालमा छ, त्यो ती चिजहरू चाहिँ म जहाँ जहाँ म भेट्छु त्यहाँ म दर्शन गर्नु अचेल चाहिँ पुग्छु। अचेल चाहिँ पुग्छु भन्नु भने यो यत्रो 8-10 हजार गीत गाइसकेको तपाईँ तपाईँ माया प्रीतिका गीतहरूदेखि बढी त माया प्रीतिका गीत गाइराखेको मान्छे होइन, एभ्री हप्तामा 2-3 सोहरू गरेर तपाईँको फ्यानहरूसँग तपाईँको शुभचिन्तकहरूसँग स्टेजमा हाई हाई भइरहेको मान्छेलाई पनि यो चिजले चाहिँ किन तान्यो त यति बेला यो 8-10 हजार गीत गाइसके पछाडि के होइन 8-10 हजार गीत गाएर अर्को चाहिँ पुर्खाको देवतत्व त पाइँदैन। तर जुन चिज मैले अहिले भने त्यो चिज मात्रै मैले संरक्षण गरेँ भने मैले देवत्व ग्रहण या मैले शक्ति ग्रहण गर्न सक्छु र मेरो आउने जेनेरेसनलाई हाम्रो पुर्खाहरूले त संसारलाई चिनाएको खान लाउन लुगा लाउन हाम्रो किंवदन्ती पनि छ मनस्मृति पनि त्यही छ कि तोयामा खियामाले त लुगा नाङ्गो हिँडिरहेको मान्छेलाई लुगा लाउन आज ब्रान्ड भयो होला अलग कुरा हो, तर लुगा ढाक्ने एउटा जिउ ढाक्ने या खानको लागि हेचाको पापले गर्दै गर्दा चरा मारे, चरा मारेपछि उसको आन्द्रा फाल्दा त्यसबाट अन्न भएपछि अन्न संसारमा अन्न उत्पादन हुनु थालेको सृष्टिकर्ता भन्छु भनेपछि त्यस्तोको सन्तानले यी चिजहरूमा पनि अब यो किंवदन्ती हो, अब यो चिजहरू मनुस्मृति हो, अब यी चिजहरू हामीले भुल्नुपर्छ, अब हामी साइन्समा अहिले आउनु लाग्नुपर्छ भन्यो भने चाहिँ मलाई गलत लाग्छ। किनभने हाम्रो जे जति मानेको छ मेरो घरमा देख्नु भने अहिले तपाईँ तितेपातीको बोट देख्न सक्नुहुन्छ, त्यसले सिंह लाग्दा या हाम्रो धामी बस्दा तितेपातीले पहिले पानी छर्केर मात्र त्यसलाई सरसफाइ गर्ने, अब धेरै वैज्ञानिक कारणले भने त त्यसले भाइरसहरू मार्छ या ब्याक्टेरिया किराहरू मार्छ भन्दैछ, तर त्यो चिज चाहिँ चोखो हुन्छ भनिँदो रहेछ र त्यो चिजमा विश्वास राख्छु म धेरै चिजहरूमा हो। अब कति बिरामी मृत्यु त साँच्चै सत्य हो, कोही पनि यो धरतीमा अजम्बरी छैन र अजम्बरी रहनु हुन्छु भनेको भ्रम हो, तर कतिपय यी चिजहरू स्पिरिचुअल पायो भने अमरत्व प्राप्त गरिन्छ भन्ने पनि फेरि अर्को अध्ययन हो। किनभने हरेक शब्दको अर्थ छ र हरेक शब्दले हामीलाई
हामी थाहा पाउँछौँ. ग्लास भयो भने यहाँ पानी हाल्नु मिल्छ, दुध हाल्नु मिल्छ, यसको यो भयो भने प्रकाश हाल्ने, यसको छाया बन्छ. तर जन्मपछि मृत्यु हुन्छ, आँखापछि उज्यालो, आँखा अन्धो, हरेक चिजहरू कानले सुन्ने, नाकले सुँग्ने. तर अजम्बरी चाहिँ कुनै पनि चिज नदेखेको हुनाले अजम्बरी चिज छर नै त्यो बनिएको शब्द, र त्यो शब्द चाहिँ स्पिरिचुअल भित्र नै पर्छ भन्ने चाहिँ लाग्छ. अब कतिले भ्रम पनि भन्लान्, तर अब त्यो चिजमा लिन्छु अहिले भनौँ न. म गीत गाउन छँदैछ, त्यो मेरो पेसा हो, तर यसलाई जोगाइराख्नु चाहिँ मेरो यो जिम्मेवारी र कर्तव्य हो जस्तो लाग्छ मलाई. दाइले गीत सङ्गीतमा यत्रो सफलता, होइन, जो नेपाली सङ्गीतको इतिहासमा सबैभन्दा लामो त्यो उचाइमा बसिराख्ने एकमात्रै गायक भनेर हामी चिन्छौँ, तपाईँले जो एउटा ठाउँ बनाउनु भएको छ. सफलतामा चाहिँ एउटा सर्टेन टाइमसम्म मात्रै मान्छे बस्छ क्या, सर्टेन टाइम हुन्छ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, होइन. तर दाईको यो हेर्दाखेरि क्या 30 वर्ष भइसक्यो, होइन, त्यत्तिकै तपाईँको एनर्जी देखिन्छ, त्यत्तिकै एउटा बसिराख्नु. मान्छे सगरमाथा चढे पनि झर्छ नि त, तर झर्न त झर्न भन्नाले सगरमाथा चढ्नु र कलाकारिताको चढाइ र झराइ फरक हुन्छ. कलाकार चाहिँ मेरो विचारमा कहिले पनि झर्दैन, होइन, जहाँ शिखरमा पुगेपछि उहाँको उचाइ त्यति नै हुन्छ भन्छु. तर फ्रेसनेस हुन्छ नि जहिले तहिले, एउटा त्यो ताजगी हुन्छ पनि चाहिँ दाइले दाइमा पाइराखिन्छ क्या. अरू कलाकार अग्रजहरूलाई पनि फेरि त्यो उहाँहरू थिएन भनेर अपमान गर्नु खोजेको त होइन, तर लामो समयसम्म त्यो खालको एउटा उचाइ मेन्टेन गरिराख्नु चाहिँ अहिलेको इतिहासमा नेपाली इतिहासमा दाइ जतिको देखिएन क्या. यो खास दाइ यसको रहस्य चाहिँ के हो? सायद अरूलाई पनि काम लाग्छ कि कसरी मेन्टेन गरिराख्नु भएको छ यत्रो लामो समय. हरेक व्यक्तिको भोगाइ अर्को व्यक्तिमा काम नलाग्न पनि सक्छ. सपोज टु बी मैले चिनी खाइरहेको छु अनि तपाईँलाई पनि चिनी दिने सुगर छ भने त्यसले फिट नगर्न पनि सक्छ. त्यो अघि मैले भने नि त्यो स्वास्थ्यको कुराहरू, तर स्पिरिचुअल कुरा अलग कुराहरू. र यो चिज अब सफलताको कुरा पनि मलाई लाग्छ, मेरो म जतिको बिन्दास मान्छे कोही छैन कि मलाई 2 दिन 4 2 3 6 हुन्छ र त्यसको चाहिँ एकदमै जोड घटाउ राख्नुपर्छ भन्ने लाग्दैन. मेरो जीवनमा सबभन्दा अप्स एन्ड डाउन भइरहन्छ अनि मलाई कहिलेकाहीँ सम्हाल्छु कि त सफल छस् र आम मान्छेहरूको नजर छ, नजर नलागोस् भन्छ नि त. नजर लाग्नु पनि कसैले त सबैले हेरोस् भन्ने चाहन्छु, नजर लाग्नु भनेको नै अर्को दोष लाग्नु हो भन्ने लाग्छ. तर मलाई चाहिँ त्यो मेरो ग्रही त्यस्तो छ कि या मैले गरिरहेको कर्म साँच्चै नै राम्रो भएर हो, मलाई डिस्टर्बेन्स चाहिँ छैन. एक दुई दिन डिस्टर्बेन्स भयो जस्तो ला भयो, ल अब सक्यो, यो घटना भयो, त्यो घटना भयो भन्ने हुन्छ. तपाईँले धेरै घटना परिघटनाहरू मेरो जीवनमा हेर्नु भएको छ, सबभन्दा धेरै मलाई खुसी लाग्छ. म फलेको वृक्ष छु र मैले झटार र ढुङ्गा खाइरहेको छु, तर त्यो सहन शक्ति भनेको पनि सफलता नै हो, आत्तिनु हुँदैन. अर्को पक्ष भनेको चाहिँ म फ्लेक्सिबिलिटी छु, मलाई कुनै त्यो स्टार भयो जस्तो पनि लाग्दैन. म अझै पनि यति संसार देश घुमेको छु, सबै देशको सिस्टमहरूसँग पनि म नजिक छु, आफ्नो देशकोसँग त झनै नजिक, आफ्नो त भइहाल्यो. तर मेरोमा कुनै यस्तो सूत्र छैन कि एकदमै यो टाइम हुनुपर्छ, त्यो टाइम हुनुपर्छ, त्यो टाइममा मात्रै गीत गाउनुपर्छ, त्यस्तो पनि म हेर्दिनँ, बारहरू पनि हेर्दिनँ. तर एउटा मूल कारण चाहिँ के भने, म सङ्गीत बाहेक अरू देख्दिनँ. मूल मन्त्र भनेको चाहिँ त्यो होला सायद. धेरै मान्छेहरूले केसँग दाज्नुहुन्छ, कोसँग दाज्नुहुन्छ, तर अब संसारले मेरो चिजमा अध्ययन गर्यो भने, अब तपाईँले भने जस्तो लङ सस्टेन हो, तर त्यसलाई मात्र म गर्व गर्दिनँ. यसको पछाडि भनेको तपाईँहरू जस्तोको हात साथ अनि आम दर्शक भगवान् रूपी दर्शकहरूको आशीर्वाद छ र जहिले पनि फ्रेसनेस जस्तो लाग्छ. कतिले भन्छ तपाईँ त म यत्रो हुँदा गीत गाइरहनु भयो, त्यो म बुढा भइसकेँ, छोराछोरीले तपाईँको गाना मन पराउनुहुन्छ पनि भन्नुहुन्छ. कतिले म बुढा भइसकेँ, तिमी त त्यस्तै छौ पनि भन्नुहुन्छ. यो देख्ने दृष्टिकोण, यो देख्ने महान नजरहरूको कारणमा मात्रै म फिट हो भन्ने लाग्छ. उमेर मृत्यु त मसँग पनि छ,
भरे अन्ततगता कुर्ने कुरिरहेको भनेको त मृत्यु नै हो, जति जतिकै फुर्ति गरे पनि। अनि लास्टमा भगवान् बचाइदियो, भगवान् मैले यसो गरेँ भन्ने नै हो। तर कहीँ न कहीँ मैले अघि भने पितृपुर्खा राम्रो पुजिएको छ, माग मानेको छ भने आशीर्वाद पक्कै पाइन्छ, त्यो ढिलो चाँडो मात्र। सायद म माथि ठुलो मागको आशीर्वाद चाहिँ पक्कै छ, नत्र भने मेरो कुनै सूत्र छैन कि यो गर्नुपर्छ, यो गरेपछि त्यो सफलता मिल्छ, त्यो त्यो त्यस्तो चाहिँ छैन। म जे अगाडि आउँछ, कति चाहिँ पक्षहरू कस्तो पनि लाग्छ भन्दाखेरि, अलि अप्ठ्यारा आयो भने चाहिँ अर्कोलाई अगाडि ढकेल्ने, अलि इजी आयो भने तानेर त्यस्तो। मेरो चाहिँ मेरो भागमा जे परेको छ म स्वीकार गर्छु एउटा कुरा, अर्को कुरा चाहिँ ट्रुथ अनि ट्राई इमान्दारी चाहिँ नेभर डाई भन्दो रहेछ मैले अहिले बुझेअनुसार। त्यो कारणले त्यो चिजमा म अडेको छु, मसँग सत्यता छ, मसँग इमान्दारिता छ। आज कसैले हिलो छ्याप्दैमा उसलाई म हिलो छ्याप्नु पर्छ भन्ने मलाई लाग्दैन। मेरो लुगा त भोलि सफा आफस्याप सफा पनि हुन्छ, धेरै नै हिलो नै लाग्यो भने मैले खोलेर अर्को चेन्ज गर्दा पनि हुन्छ। त्यो तर त्यसभित्र के हुनु पर्यो भने ट्रुथ, सत्यता, इमान्दारिता र कोसिस, ट्राई चाहिँ हुनुपर्छ मलाई लाग्छ। यो तिनवटा चिज नेभर डाई, सत्यलाई जहिले स्वीकारियो भने सफल भइन्छ भन्ने होइन। अघि भन्नुभयो नि मलाई हिलो छ्याप्ने प्रायसो कोसिसहरू गरिरहन्छ भनेको तपाईँले विभिन्न विवादहरू निस्किन्छ भन्नु खोज्नु भएको पनि होला बेला बेलामा। विवाद नभई पनि अर्को नाम छैन राजेशपाल राई, धेरै चिज छ। म राजेशपाल राईलाई तपाईँहरू यो सानोतिनो आरोपहरू प्रत्यारोपहरू आगो झोस्ने काम नगर्नुहोस्, म ज्वालामुखी हुँ, म त ज्वालामुखी पचाउन सक्ने मान्छे हुँ, निल्ने सक्ने मान्छे हुँ जस्तो लाग्छ। तर मेरो रापले फेरि तपाईँहरू डर्नु होला भन्ने पनि डर लाग्छ। म चाहिँ अब त्यो भन्नाले म एकदमै शक्तिशाली छु भन्नु खोजे भने त्यो ग्रही त्यस्तो टाइपको पनि सायद छ म, किनभने मैले कसैलाई कुभलो चिताएकै छैन नि त। कुभलो नचिताउनु नै म एक हिसाबले जितको पथमा लागिसकेँ। अर्काको नराम्रै सोच्दै सोच्दिनँ म, त्यो अर्काको नराम्रो मैले नसोच्नु पनि म एक हिसाबले सत्यताको पक्षमा र इमान्दारीको पक्षमा मेरो अगाडि लाइन लागिसकेको हुनाले मेरो पाइला रोक्ने कोसिस त गरिएला, तर त्यो मलाई लाग्छ त्यसले काम गर्दैन। उहाँहरूले त्यो चाहन्छ चाहिँ किन दाइ? त्यसमा पनि मैले ठ्याक्कै उत्तर दिन सक्दिनँ किन चाहनुहुन्छ, जबकि म सबैको भलाइ होस् भन्ने चाहन्छु। मैले काम गरिरहेको नेपाली गीत सङ्गीत हो, सबैले लाग्ला राजेशपालले नाम कमायो, राजेशपाल पपुलर छ, राजेशपालले पैसा कमायो। तर यो होइन कि म आज इङ्ल्यान्डमा छु, राजेशपाल राईसँग नेपाली गीत सङ्गीत छ भन्ने अलि ठुलो सोचाइ राख्नुपर्छ जस्तो लाग्छ। म दुबईमा छु, त्यहाँ राजेशपाल राई होइन, नेपाली गीत सङ्गीत त्यहाँ पुगिरहेको छ। जस्तो अबको 10-15 दिनपछि म क्यानाडा पुग्छु, त्यहाँ म होइन कि नेपाली गीत सङ्गीत पुगेको छ भन्यो भने मलाई लाग्छ त्यो मैले त्यति धेरै आरोप प्रत्यारोपहरू या बिना आधारका यस्ता कपोकल्पित विवादबाट चाहिँ मुक्त हुन्थेँ कि भन्ने लाग्छ। तर उहाँहरूको अधिकार हो भन्दैमा म मौन छु, अनि म कमजोर भएको चाहिँ नठान्नु होला, खालि सिर्फ मौन भएको मात्र। र सत्यहरू जहिले पनि मौन हुन्छ, झुटो मात्रै बोलिरहनुपर्छ। झुटो भनेको चाहिँ यो यस्तो भएको त्यस्तो भएको बयान व्याख्या गरिरहनुपर्छ, तर ट्रुथ त कहिले पनि व्याख्या गर्नै पर्दैन, सत्य सत्य नै हुन्छ भनेर मात्रै मौन बसेको। अन्यथा धेरै भयो भने मैले पनि बोल्ने समय आउला, आएको खण्डमा म बोल्ने नै छु। अहिलेको लागि म व्यस्त छु, र मेरो नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु छ, त्यो कारणले पनि मैले त्यो झिना मसिना कुराहरूबाट मुक्त हुँदै नै पनि जानुपर्छ। यस्ता त आइरहन्छ, मान्छेले चन्द्रमामा त दाग खोजिरहेको हुन्छ, किन दाग खोजिरहेको, नराम्रो खोजिरहेको भन्दा चन्द्रमा अत्यन्त सुन्दर, शान्त, शीतल छ नि त। आकाशमा सबभन्दा मिठो वस्तु भने नि चन्द्रमा, अनि त्यो कारणले राम्रो चिजमा त दाग खोज्नु स्वाभाविक पनि हो जस्तो लाग्छ। यदि मेरोमा खोजेको छ भने त झन् मलाई त लाग्छ त्यो मलाई चाहिँ त्यो हिलो छ्याप्नु खोजिरहेको, ढुङ्गा हान्नु खोजिरहेको चाहिँ मलाई चाहिँ तिखार्न खोजिरहेको, झन् मेरो सफलतामा चाहिँ मलाई अझ इजी हुन्छ जस्तो लाग्छ।
तपाईँले धेरै इन्टरभ्यूतिर धेरै मिडियातिर म गीत सङ्गीत र अरू सबै कुरोमा सफल तर त्यो माया प्रेमको जब कुरा आउँछ त्यसमा चाहिँ म असफल नै छु अहिलेसम्म मैले अनुभवहरू खासै राम्रो गर्नु पाएको छुइनँ भनेर तपाईँले कतै भन्नुभएको पनि सुनेको थिएँ क्या मैले यो खास के कारणले तपाईँलाई अहिलेसम्म माया प्रेमले चाहिँ सफल हुन दिएन यसको भित्री कारण या यो चाहिँ तपाईँले गर्न खोज्दा खोज्दै पनि कति कुरा चाहिँ नजुरेको हो कि नमिलेकै हो कि असफल गर्दा गर्दै पनि असफल चाहिँ भएको हो म त धेरै चिजहरू माया प्रेमका क्वेसन्सहरू त स्किप गर्छु अहिले चाहिँ तर अब यो घरमा पोडकास्टमा पारिवारिक कुराहरू पनि कतिलाई जान्ने अधिकार पनि छ किनकि मलाई त्यति धेरै श्रद्धा गर्नुहुन्छ श्रोताहरूले दर्शकहरूले म प्रति र मेरा कुराहरू जान्ने अधिकार सायद उहाँहरूमा हुनु पनि पर्छ जस्तो लाग्छ किन यति धेरै माया दिनुभएको छ यो मानेमा भन्दै आएको कुरा तथ्यगत नै रह्यो मेरो जीवनमा सायद यसलाई अभागी पनि भनिन्छ सायद मैले माया गर्ने तरिका नजानेर पनि हुनसक्छ किनकि मेरो मात्रै सत्य छु त्रुथ छु भन्दिनँ किनकि म सङ्गीत बाहेक अरू देख्दिनँ सायद त्यो कारणले मैले कहिलेकाहीँ परिवार त बिर्सिन्छु कहिले खाना त बिर्सिन्छु भनेपछि सायद ती चिजहरूबाट पनि त्यो कारणले पनि अभाग हुनसक्छ किनभने उनलाई त टाइम दिनु पऱ्यो होला उनले भनेको गर्नु पऱ्यो होला तर भरसक दिने उसलाई मान सम्मान दिने रेस्पेक्ट त मेरो अलवेज नै रहन्छ यो मानेमा म अभागी नै भन्छु आज पनि फेरि दोहोऱ्याएर भन्छु सायद मलाई लाग्छ हरेक चिज कम्प्लिट मान्छेलाई कम्प्लिट नहुनु पनि सक्छ जस्तो एलन मस्कलाई पैसा दिएको छ भने अरू चिज नदिनु पनि सक्छ उसको पनि सम्बन्ध विच्छेद भएको हो अब एलन मस्कले के दिनु सकेन होला र भन्ने क्वेसन्सहरू पनि होला अब फेरि म फेरि एलन मस्कसँग दाजिनु खोजेको पक्कै होइन तर हरेक जीवनको आफ्आफ्नो पाटो हुन्छ आमिर खान जस्तो मान्छेलाई पर्फेक्टनिस्ट भन्छ उनको तिनवटा बिहा भइसकिसक्यो भनेपछि कहीँ न कहीँ असुविधा असन्तुष्ट थियो र नै ब्रेकअप मेरो चाहिँ एउटा भयो त्यस्तो झैँ झैँ बिहा पनि भएको थिएन तर हाम्रो सम्बन्ध एउटा पारिवारिक नै थियो तर त्यसलाई पनि मैले लम्ब्याउन सकिनँ यसको अर्थ यो हुन्छ कि मैले हरदम मेरो कोसिसले मात्रै पनि नहुने रहेछ भन्ने लाग्यो त्यो कारणले पनि कतिपय माया प्रेम जीवनको सिक्काको दुई पाटा हो भने जस्तो त्यसलाई खर्र लाग्दा त सम्भव हुने हो घामले त एक डाँडामा घाम लाग्दा अर्को डाँडामा छाया पार्छ भन्दो रहेछ अनि अर्को डाँडालाई फेरि घाम दियो फेरि यतापट्टि छाया हुन्छ यतापट्टि घाम दियो उतापट्टि छाया हुन्छ भनेपछि प्रकृतिको सबभन्दा सुन्दर प्रकृतिको सबभन्दा शक्तिशाली घामले पनि मान्छेलाई डाँडालाई अपहेलना गरे जस्तो एउटालाई काखा र एउटालाई पाखा गरे जस्तो देखिन्छ तर त्यो देखिएको मात्र खास भन्ने हुन्छ मेरोमा पनि त्यस्तो देखेको मात्रै र हल्ला मात्रै धेरै हुनसक्छ तर मैले हरदम कोसिस चाहिँ गरेको तर त्यसलाई लम्ब्याउन सकेन यसमा अब म धेरै अघि पनि भने स्किप गर्नु पनि चाहन्थेँ तर यो जीवनलाई पनि सफल बनाउन सकेन भनेपछि कहीँ न कहीँ म अभागी यो मानेमा छु सङ्गीतमा हर थोक पाएको छु सङ्गीतले मलाई सारा संसारले चिनाएको छ सङ्गीतले मलाई सारा प्रेस्टिज इज्जत दाम आर्थिक पनि दिएकै छ भन्छु म होइन कहीँ न कहीँ एउटा आकाशको ओतबाट छाना त छ काठमाडौँमा छाना राख्ने तर माया प्रेमको विषयमा यो विषयमा चाहिँ मसँग अभाग नै मेरो भागमा पर्यो तर त्यसलाई मैले स्वीकार गर्दै जानुपर्छ त्यो बित्यो भन्ने बित्तिकै मेरो जीवन केही होइन अब सारा खत्तम भयो भने मलाई माया गर्ने हातहरू त सङ्गीत हो सङ्गीत मेनले सङ्गीत अनि मैले भने नि मैले अब जानिरहेको शक्तिको कुराहरू भने तिन चुला पुर्खाहरू प्रकृतिलाई पुज्दै जाने हो जीवन जति बेला तपाईँलाई लाग्छ म यहाँ बोलेर त मलाई सुन्दर लाग्छ त्यो कुरा गरेर त म पीडक हुन्न म होइन म चाहिने त्यस्तो एकदमै अरूलाई पीडा दिने मान्छे पनि होइन तर पीडा खप्नु पनि एक किसिमको सफलताभित्रको अर्को सूत्र पनि हो जस्तो लाग्छ तर मलाई लाग्छ यो एउटा दुःखद क्षणहरूमध्येको एउटा पाटोको भयङ्कर दुःखद
क्षण चाहिँ भयो मेरो लागि यसलाई लम्ब्याउन सकिनँ यसमा अब जीवन चल्नु पर्छ अब सङ्गीतबाट तपाईँले पाउन बाँकी चिज के बाँकी छ त्यस्तो बाँकी छ भनेर एकदमै म फेरि मलाई यही चाहिन्छ भनेर कुदिरहेको व्यक्ति पनि परिनँ फेरि मसँग सम्पूर्ण प्रशस्त भइसक्यो भनेर फुल स्टपमा बस्ने मान्छे पनि होइन अब जे गर्छ कतिपय चिजहरू हामी अनुभवको अनुभूतिको क्रममा यस्तो गीत गर्दा हुन्थ्यो कि यस्तो टाइपको अब यो टाइम गाउँ आएको बाटो चलचित्रमा आलाङ्ने भन्ने गीत एउटा ज्याज म्युजिक प्रस्तुत गर्ने मौका मिल्यो यो मलाई लाग्छ संसारको सम्पूर्ण म्युजिक युनिभर्सिटीहरूमा देखाइयो सुनाइयो भन्यो भने यो लेभलको म्युजिक उत्पादन नेपाली म्युजिकमा भएको छैन भन्दा पनि अत्युक्त नहोला त्यो टाइपको ज्याज नेपाली माटोमा ज्याज म्युजिक त फलेकै थिएन यो चाहिँ हाइडिलीले गर्नुभएको उहाँ एउटा इटालियन सङ्गीतकार हुनुहुन्छ तर जन्म चाहिँ हङकङ हो उहाँको उहाँ हलिउडसँग सम्बन्धित काम गर्नुहुन्छ अनि त्यो गाउँ आएको बाटोमा चाहिँ मलाई जोडिने मौका दिनुभयो सुपरस्टार दयाहाङलाई म धन्यवाद दिन चाहन्छु यो पोडकास्ट मार्फत नवीन सुब्बा डार साहब अमोजी प्रड्युसर लगायत सम्पूर्ण प्रड्युसर साथीहरू अशोक रायजी एउटा त्यो चलचित्रमा चाहिँ त्यसरी गीत गाएको छु अब त्यो गाएँ म मक्खै भएर त्यसमा मात्र फेरि म स्टप चाहिँ रहँदिनँ मेरो काम भने चाहिँ म एउटा खोला जस्तो मान्छे हो म बग्दै बहँदै बहँदै समुद्रमा पुङ्ला फेरि माथि आकाशमा पुगेर बाफ हुँला पानी झरौँला म चाहिँ हिँडिरहने एक किसिमको साङ्गीतिक बटुवा हो भन्न चाहन्छु त्यो कारणले यो पाएर म ढुक्क छु अब पुग्यो पनि छैन यो पुगे हुन्थ्यो भनेर त्यस्तो एकदमै त्यो आशावादी पनि छैन सङ्गीत भन्ने बित्तिकै जब अरू अरू कुरा हामी गरिन्छ नि भेटघाट साथीभाइ आफन्तहरूसँग अनि ठ्याक्कै त्यो विषयवस्तुले डाइभर्ट गरेर सङ्गीत भन्ने बित्तिकै ठ्याक्कै तपाईँलाई मनमा कस्तो खालको फिल हुन्छ कि अरू विषयवस्तु र सङ्गीतको विषयवस्तुमा तपाईँ त्यो सङ्गीतभन्दा अरू केही देख्दिनँ सधैँ नै भनिराख्नुहुन्छ र काम पनि त्यही अनुसारै गरिराख्नु भएको छ होइन एउटा जस्तै भनौँ बिजुवा धामीहरूलाई उहाँको त्यो विषयवस्तु आएपछि होइन एउटा जुन फिल हुन्छ होला नि कम्पन फिल हुन्छ होला नि क्या राजेश दाईलाई त्यो सङ्गीत भन्ने बित्तिकै अब अरू कुरा गरिन्छ अब सङ्गीत गीत सङ्गीतको कुरा गरौँ भन्ने बित्तिकै या चाहिँ कुनै एउटा राम्रो गीतको कुरा गर्दाखेरि झट्ट मनमा चाहिँ कस्तो फिल हुन्छ कहिलेकाहीँ त अब त्यो गाडीमा हिँडिरहँदा म्युजिक म्युजिक भन्नुहुन्छ एकछिन स्टप गरौँ अरू रिफ्रेस हौँ अरू कुरा गरौँ भन्ने पनि हुन्छ कहिले चाहिँ फेरि यो त केही के अपुरो भइरहेछ सङ्गीत त चाहियो भन्ने जस्तो हुन्छ म यहाँको अब चार दिन जस्तो भयो जहिले पनि रेकर्डिङ गइरहने मान्छे घरमै बस्छन् तर होइन बुवा मम्मी हुनुहुन्छ दिदी हुनुहुन्छ भान्जा छ दिदी बहिनीहरू यत्रो बहिनीहरू छ यो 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 पनि फ्यामिली यो पनि जीवन हो भन्ने लाग्छ त्यस्तो पनि हुन्छ तर सङ्गीत बिनाको राजेश पाल राई त कल्पना गर्न सक्दैन कहीँ न कहीँ यसो टेबल बजाउनु म्युजिक या बजाउनु यताउता गरेन म्युजिक बिनाको राजेश पाल राई त कल्पना गर्न सक्दिनँ तथापि अब विदेशमा हुँदा कोही आफन्तको घरमा लु यस्तो पकाउँ यस्तो पकाउँ हाम्रो त पारिवारिक कुराहरू त त्यही खानेक्रामै हुन्छ ल आज बाबे के ल टाइपको ल आज यो खाउँ भन्ने टाइपको होइन तेरो के भइरहेको छ छोरा अनि यस्तो न्युज आउँछ त्यस्तो घटनाक्रम मेरो बाबा पनि घर छ म एउटा साधारण कुलकै मान्छे हो अनि पापाजी मेरो कुराले तपाईँहरूमा चिन्ता नलिनुहोस् मेरो कुराहरू के आइरहन्छ त्यसलाई ध्यान पनि नदिनुहोस् खालि एउटा चाहिँ पक्ष सोध्नुहोस् कि मेरो छोराले यति समेत गलत गर्न सक्छ कि सक्दैन भन्ने आत्मालाई सोध्नुहोस् हरिलाई सोध्नुहोस् उत्तर पाइहाल्नुहुन्छ पनि भन्छु कहिलेकाहीँ चाहिँ त्यो कुरा गर्दै जाँदा म्युजिकली कुरा गर्दै जाँदा यस्तो किन भइरहेको छ किन यस्तो अब्सट्याकल भइरहेको छ अनि मैले भन्छु कि जीवनमा अप्स एन्ड डाउन भएन भने जीवनै होइन मलाई भरै अब जस्तो यहाँ ढिँडो खाइराख्यो भोलि पनि ढिँडो पर्सि पनि ढिँडो भने तपाईँलाई मोनोटोनस हुनु सक्ला तर होइन आज यो खाएर त्यो खा जाँदा जीवनको अर्को मजा त्यहाँ छ भन्छु म अनि मलाई त यो हुनु पनि सफलता हो
सबै छोराहरूको सबै बाबुले छोराहरूको लागि कहाँ यति साह्रो जाने खुसी हुनुसक्छ र कुनै पनि न्युजले फेरि यति दुःखी पनि बनाउन सक्छ भन्ने कुन बाबुलाई हुन्छ? म तपाईँलाई त भइरहेछ यस्तो नहोस् है भन्ने पनि तपाईँलाई जहिले कामना गर्नुहुन्छ भनेपछि त केही न केही मसँग छ र त्यो तपाईँप्रतिको चिन्ता चिन्तन छ, तर चिन्ता चाहिँ नलिनु, चिन्तन त गर्नु छोराले के गरिरहेछ, छोराले अहिलेसम्म गरिरहेको त नेपाली गीत सङ्गीतको लागि हो। 8,000 गीत गाए त राजपाल राईले होइन, एउटा नेपाली माटोमा जन्मेको गायकले गाएको हो, अनि तपाईँको ढुक्क हुनुहोस् कि त्यो गायक चाहिँ मेरो छोरा हो भन्छु र कहिले ढाँस पनि दिन्छु, त्यति अब सम्झाइरहनु पर्ने त्यस्तो हुनु न, पापा सबै बुझ्नुहुन्छ, आभन्दा अलकान बुझ्नुहुन्छ होइन। तर मैले चाहिँ भरसक दिदीलाई, दिदी चाहिँ अलि स्ट्रेसै लिनुहुन्छ, यो यो न्युज आइरहेछ, त्यो न्युज आइरहेछ, अनि म भन्छु म सङ्गीत बाहेक केही देखेको छैन, यी चिजहरू आउँछन् जान्छन्, मेरो गीत सङ्गीत कहाँ सुर लागेन, कुन गीत राम्रो भएन त्यो भन्नु नै भन्नुगर्छ, त्यहीँ कमेन्टमै पाउनुहुन्छ गीत चाहिँ खतरा गाउने मान्छे यस्तो भयो भन्छ, त्यस भन्नुगर्छ मलाई आशीर्वाद नै हो, तपाईँ सम्झनुहोस् म प्रति ठुलो आशीर्वाद छ, म प्रति ठुलो जिम्मेवारी छ नेपाली गीत सङ्गीतको, अब यसलाई त मैले बोकेर हिँडाउनै पर्छ, मैले सक्दिनँ भन्नु पनि मिल्दैन, यो अभिभार मेरो काँधमा छ, सङ्गीत बाहेक हो त्यस्तो त हुँदैन, तर रिफ्रेसमेन्ट भन्नुको लागि त हुन्छ, अब अहिले रेकर्डिङै गरे जस्तो मैले चाहिँ काम गरेको छु भन्ने नै लागिरहेको छ, यो इन्टरभ्यू दिनुहोस् भने खुसी लाग्छ, यसरी नेपाली गीत सङ्गीतसँग जोडिनु पाएको छु र आम दर्शकहरूको रोजाइको गायक बनेको छु, त्यो सबैले कहाँ पाउँछ र खोजेर पनि पाउँदैन, लडीबुडी गरेर पनि पाउँदैन, मैले त मलाई त हातमा थमाइदिनु भएको छ, मेरो हात डोराई डोराई हिँडाउनुहुन्छ, त्यो कारणले भाग्यमानी छु आज यहाँ छु, भोलि क्यानाडा पुग्छु, क्यानाडा भोलि क्रोएसिया पुग्छु, कसैको रिसियाले त कसैको रिसले त जुन छेक्नु सकिँदैन, घाम छेक्नु सकिँदैन, त्यो कारणले खुसी लाग्छ। तपाईँको सबैभन्दा ठुलो क्रिटिक चाहिँ को हो दाइजी? सबैभन्दा अब केही कुरा यदि बजारमा आइगयो भने या चाहिँ तपाईँले कुनै पनि राम्रो काम नराम्रो काम नराम्रो त नभनौँ, कुनै पनि राम्रो काम या तपाईँको बारेमा कुनै अफवाह हल्ला या वास्तविक कुरा जे फैलिए पनि सबैभन्दा अगाडि तपाईँलाई कल गरेर यो भएछ त्यो भएछ यो हुनुपर्ने थियो यो नहुनुपर्ने थियो या चाहिँ यो गरेको भए बेटर हुन्थ्यो भन्ने चाहिँ तपाईँको लाइफमा सबैभन्दा नजिकको मान्छे चाहिँ को हुनुहुन्छ? दिदी नै हो, नम्ता दिदी, यहाँ ब्ल्याक वाटरमा बस्नुहुन्छ, अनि यो के भइरहेछ क्वेसन सुन्छ, त्यो छोडिदिनुहोस् भन्छु, होइन त अलताल नगर्नु यो के भएको भन्ने हुन्छ, या त यो बोले उहाँले त्यो नराम्रो मात्रै भन्नु न राम्रो, यो चिज राम्रो थियो, यो चिज को भेटघाटमा यो इन्टरभ्युजमा बोलेको शब्द मिठो थियो, हो यसरी प्रगति गर्नु पनि भन्नुहुन्छ, अनि यहाँ अलि ज्यादा भयो कि हाम्रो समाज सबै समाज मिलेर बसेका छौँ यो चिज हो पनि भन्नुहुन्छ, अनि मैले भन्छु कि मैले कुनै जाति विशेष वर्ग विशेषलाई कहिले पनि मैले होच्याएर कुरा गरेको छैन, मैले सबभन्दा सम्मान गर्ने अरू जात कास्टलाई हो, तर आफ्नो पहिचानको पक्षमा आफ्नो भाषा लिपिको पक्षमा संस्कारको पक्षमा म बोल्दा के फरक पर्छ र मैले भनेको छु हरेक झाँकीहरू सबैको प्रथम हुन्छ भनेको छु, मैले तामाङ सेलो र साकेला कुन प्रथम भन्यो भने मैले साकेला प्रथम तामाङ सेलो द्वितीय भनेको कहिले छैन, सबै आफू आफूमा झाँकीहरू प्रथम हो भनेको छु, आर्य खसको बालन भने त्यो प्रथम नै हो, या शेर्पाको तामाङ सेलो भन्यो भने त्यो नै तामाङको, या त हरेक चिजको मैले के भन्छु भने ती झाँकीहरू ती पर्वहरू ती रीतिहरू संस्कारहरू पर्वहरू आफूमा आफू प्रथम हो, मैले मेरो किराँतको साकेला चाहिँ प्रथम भएर अरू चाहिँ ह्या भने पो, अनि त्यसभित्र जातिवादी हुनुसक्छ, खालि नबुझेर बुझाउने तरिका अरूले अर्को तरिकाले गरिएको हुनाले मात्रै मलाई त्यस्तो पनि आरोप पनि खप्ने गरेको छु, अब मैले अरू चिजहरू पनि बोलेको छु, जस्तो लिम्बू जातिको च्याब्रुङको छालाबाट बन्छ भन्ने आशयहरूमा मैले बोलेको छु कि त लिम्बू जाति सबैलाई सखा पारिदेऊ, नत्र भने उसले मानेको हजारौँ वर्ष अगाडि मानिरहेको उसको चाडलाई उसको आस्थालाई त हामीले कसैले पनि औँला ठड्याउनु त मिलेन, राष्ट्र धर्म निरपेक्ष राष्ट्र पुगिसकेको छ, राष्ट्र गणतन्त्रमा दौडिरहेको छ, त्यो कारणले यति मात्र खालि बुझ्ने र
उसलाई प्रस्तुति हुने कुराहरूमा राजपाल राईलाई देखाइने वस्तु चाहिँ गलत भएको कारणले गलत भन्नु खोजिरहेको, तर म गलत छैन दिदी भन्छु। नराम्रोमा पनि दिदी नै पहिलो हुनुहुन्छ, राम्रो चिजहरू गर्दा पनि दिदीले नै गर्नुहुन्छ। कतिपय चिजहरूमा पैसा सेफ गर, पैसा सेफ गर पनि भन्नुहुन्छ, म अलिक बिन्दास हो। म भन्छु दिदी, मलाई पैसाले जन्माएको पनि होइन, यो पैसा कमाएर मैले लाने पनि होइन, होइन म मर्दा मैले लाने भनेको त आशीर्वाद हो। यो आम दर्शकहरूले दिएको यो आशीर्वाद चाहिँ मेरो धनी पूर्जा हो, लाल पूर्जा हो। यो चाहिँ कसैले लानु पनि सक्दैन, खोज्न पनि सक्दैन, लुट्न पनि सक्दैन। म यो मैले नै ग्रहण गर्ने र मेरो असली मैले कमाएको सम्पत्ति भनेको आशीर्वाद र माया दिदी। यो पैसा यो घर जग्गामा चाहिँ त्यति महत्त्व दिन्न। अब पैसा त चाहिन्छ पनि भन्छु, हो पैसा त चाहिन्छ, इट्स मनी निडेड, तर मेरो लागि पैसै सब थोक भन्दिनँ म। प्रायः हरेक मान्छेसँग मेरो कारणले सम्बन्ध बिग्रियो भने दिन तयार भएर तपाईँले सुन्नुभएको छ, देख्नुभएको छ। बरु त्यो भए पनि ऊ खुसी हुन्, उनको खुसीलाई चाहिँ मैले मार्नु हुँदैन, त्यो चाहिँ पाप हो भन्ने जस्तो लाग्छ। तर अब कर्म त खेपिँदैछ, जे जसरी कमाइएको पैसा ठुलो होइन, मेरो लागि एवार्ड भनेको, मेरो लागि चाहिँ आशीर्वाद भनेको, माया भनेको, यो साथ दिनु भनेको नै मेरो लागि ठुलो सम्पत्ति हो र त्यो धनी पूर्जा हो। त्यो मैले मात्रै लान्छु, त्यो मेरो मात्रै हो, त्यो कसैले ईर्ष्या नगर्दा पनि हुन्छ, कसैले लुट्नु सक्दैन, त्यसमा म ढुक्क छु। अबको तपाईँको गीत सङ्गीतको अन्तिम एउटा अन्तिम त कहिले पनि हुँदैन लक्ष्य, र तपाईँले गीत सङ्गीत त नेपाली गीत सङ्गीतलाई दिनु खोजेको सङ्गीत चाहिँ खास कस्तो हो, गीत चाहिँ भनौँ न। अहिले हामीले मैले अघि पनि भने यो गाउँ आएको बाटो चलचित्रमा जुन किसिमको गीत बनेको छ त्यस त्यो रिलिजपछि अझै थाहा हुन्छ त्यसले कस्तो एउटा नयाँ मोड नयाँ बाटो बनाउँछ। यस्तो टाइपको भने होइन, नेपाली माटोको म्युजिक यो टाइपको लेभलको भने हामी अन्तर्राष्ट्रिय बजार समेत पुग्न सक्छौँ, मिडियासम्म अन्तर्राष्ट्रिय मिडिया समेत पुग्न सक्यौँ भन्यो भने त्यो टाइपको म्युजिकलाई चाहिँ मुन्दुम भनेकै एक किसिमले धुन पनि हो, सङ्गीत हो, लय हो। हाम्रो धामीहरू पनि त्यही किसिमको हजुर ऋषियाहरू धेरै त्यो म्युजिकल भएको हुन्छ। त्यस्तो म्युजिकलाई प्रोत्साहन गर्ने कि या त होइन, जुन अहिले यसरी नै जसरी हातमा आइरहेको छ, मैले काम गरेको छु नाइन भने अर्कोले बोलाउनुहुन्छ त्यसरी नै काम गर्ने कि भन्ने सोचमा चाहिँ म निर्गुणमा पुगिसकेको छैन। किनकि सङ्गीतको तपाईँले भने जस्तो अन्त्य नै छैन, होला मेरो सास र अञ्जल मैले गाउने, त्यसपछि फेरि सङ्गीत त मर्दैन, अर्को मान्छेले फेरि त्यसरी नै गीत गाइरहेको हुन्छ, अर्को प्रतिपादक गरिरहेको हुन्छ। नारायण गोपालज्यूहरूले त्यसरी गर्नुहुन्थ्यो, हामीले यसरी गर्दैछौँ। हामी म मात्रै छु र अब म मरेपछि सङ्गीत हुँदैन भन्नु त अब त्यो भ्रम गलत हो। त्यो कारणले म बाँचिन्जेल चाहिँ त्यो प्रयोग मात्रै गर्ने कि त्यो प्रयोगलाई अब आउने जेनेरेसनले फेरि पक्रेर लाने कि, जसरी धामीहरूले चट्ट यसरी गर्दा सातो लिएर आराम मान्छेकोमा ल्याउनु सक्थ्यो होइन, हामीले त्यो सातोलाई ल्याउने तरिकालाई म्युजिकमा ढाल्न सक्यो र संसारलाई बताउन सक्यो। हामी त यस्तो यस्तो यसरी मान्छेको हंस साया, साया भनेको छाया, हंस सातो, हामी त मान्छे जीवित पार्न सक्ने एउटा शक्ति भएको मान्छे, एउटा अदुवा टक्क काटेर यो गाउँमा यस्तो हुँदैछ, यो बिरामीको यस्तो छ भनेर एउटा अदुवाबाट थाहा पाउने मान्छे, बेसारले यसरी हुन्छ उस्तो हुन्छ भन्ने मान्छे पत्ता लगाउने मान्छे त अहिले आएर न म्युजिकमा राम्रो छौँ नै आएर पनि हामीले राम्रो गरिरहेका छौँ भन्ने लाग्छ। धेर थोर माया गर्ने हातहरूले गुड भन्ने भन्नेहरू हुनुहुन्छ, तर ती हातहरूलाई है भन्नेहरूलाई एकचोटि वाओ भन्नको निम्ति चाहिँ मुन्दुमी म्युजिकलाई नै प्रश्रय दिने कि भन्ने पनि छ। तर अब म्युजिकको पनि मलाई लाग्छ म एउटै मात्र म्युजिक छैन नि त, म क्लासिकल, आई लभ क्लासिकल, म लोकगीत एल्बम गर्ने मान्छे, म यो भाषाको एल्बम गर्ने मान्छे, म यो लिम्बू भाषाको आशेबार निकालेको म यो मान्छेले पहिले भन्थ्यो राई भएर लिम्बूको भाषा गर्ने पनि भन्यो, आज आएर
कमसेकम मेरो त्यो कारणले गर्दा नयाँ पिँढीका लिम्बू भाइ बहिनीहरू लिम्बू भाषा गीत गाउनु एकदमै तयार हुन्छ. मैले थारू भाषा गीत गाएको छु, मैथिली गीत गाएको छु, भोजपुरी गीत गाएको छु, हिन्दी गीत गाएको छु, जापानिज गीत गाएको छु. म मात्र यस्तो भएको हुन्छ. मेरो राईभित्रै मात्रै अझै एल्बम निकालेको छु. 10 वर्ष भइसकिसक्यो, 25 चाहिँ मरेर भाषा पुर्याइसक्यो. सब 25 वटा भाषा रेकर्ड भइसक्यो. अझै 4 वटा बाँकी छ. हुन्छ के केले हुन्छ, के केले हुन्छ, खोज्दै प्रयोग गर्दैछु. अब प्रयोग गर्ने क्रममा यहाँ पुगेको छु. अब सायद म प्रयोग नै गरिरहन्छु बाचिन्जेल, या चाहिँ चाहिने यो टाइपको म्युजिक नत्र अब गर्छु भने. महेश खड्काजी हुनुहुन्छ मलाई एकदमै यस्तोमा एकदमै सजेस्ट गर्ने सङ्गीतकार चर्चीसँग. उहाँले चाहिँ अब तपाईँ यो हल्का फुल्का गाना छोडिदिनुहोस्, एउटा वर्षमा गर्नुहोस् भन्यो नि म त अब कन्सर्टमा फेरि जानुपर्छ विदेश. विदेश अब विदेश जाँदा चाहिँ के हुन्छ भने मेरो पार्टिकुलर अडियन्स हुँदैन. कोही कालीको मान्छे, कोही महाकालीको, कोही मेचीको मान्छे, कोही तराईको मान्छेहरू, हरेक मान्छे बसेको हुनाले ती वर्गलाई एक एकजोटा आउँदा पनि त्यो प्रकारको मैले उहाँहरूलाई दिन्छु र म आज सक्सेस भइरहेको जस्तो लाग्छ. म त्यो प्रकारको गाना सेन्टिमेन्टल खोजेन, सेन्टिमेन्टल पप रक डान्सिङ लोकगीत, लोकगीतमा पनि पश्चिमी सुदूरपश्चिमी देउडा छ. मैले देउडा पनि गीत गाएको छु. आज तपाईँको टिकटकमा हेऱ्यो भने सबभन्दा धेरै डाउनलोड भएको क्यारम मारो मायाले मैले गाएको यसपाला. र यो टिकटकले कतिलाई घाटा पुर्याएको हुन्छ, मलाई चाहिँ फाइदा पुरेको छ टिकटकले. टिकटकले दसैँ दिक्पाल नमन भन्ने गाना रिपपुलर बना आज गाउनुपर्छ. द बाचिन हाम्रो सँगै घरबार मऱ्यो होला जगतैमा नाम भन्ने क्यारम मारो मायाले मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न. कहिलेकाहीँ प्रविधिहरूले यसरी रिपपुलर पनि बनाउँछ र रि मलाई रिभर्थ पनि गराउँछ. मलाई त फाइदा हो मेरो अरू गानामा आइरहेको ठाउँमा, तर यही पार्टिकुलर दिन्छु भन्ने चाहिँ छैन. सायद आउने जीवन कालखण्ड अनुभवले मलाई कहाँ मोड्छ. अब म फेरि टक्क हावाहुरी जस्तो पनि छैन, यता आने त्यतै बहनुपर्छ. अरू मैले कुरा काट्नु खोजिरहेन, अरू सिङ्गरहरू चाहिँ यस्तो टाइपको चल्यो भने त्यो हुइमतिर लाग्नु. म त्यो हिम मेरो म त मर्छु कि क्या ठुली भने अर्को त्यस्तो प्रकारको गीत छैन. उकालीमा जाँदा जाँदै दाइने पऱ्यो भने त्यो प्रकारको दर्शन नमस्ते गऱ्यो भने नाम मात्र सेम छ तर ट्युन वाइज म चाहिँ चेन्ज जहिले पनि म प्रयोग मात्र गरिरहन्छु. सायद प्रयोग मात्र गरिरहेको हुनाले पनि यो स्थान वा यही रहिरहेको हो कि जस्तो पनि लाग्छ. अब फेरि मेरो ठ्याक्कै स्थायित्व यस्तो पनि छैन. मलाई सेन्टिमेन्टल दिनु भने इट्स ओके, सेन्टिमेन्टल गीत गाइन्छु. 60 वर्ष अगाडिको मुक्त कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो भन्ने गाउने मान्छे पनि म यो होइन. एउटा मुक्तकलाई गीतको रूपमा राजेश हमालज्यूले एउटा डायलग बाजु गर्नुभएको छ. उहाँले त्यत्तिकै त गर्नु भएन होला नि, त्यो गीतको एउटा कहीँ न कहीँ लेभल थियो. हो यस्तो प्रकारको गीतहरू पनि गर्ने कि भन्दैछु, तर जे अगाडि आउँछ म चाहिँ अब त्यसलाई पचाउँदै नै जाने नै निर्णय गर्दैछु. नेपाली गीत सङ्गीतको जरा चाहिँ कहाँनिर रहेछ दाइ, अनि यसको अन्तिम गन्तव्य चाहिँ खास कहाँसम्म कहाँ हुनुपर्ने हो, हामी चाहिँ कहाँनिर रहेछौँ अहिले खासमा? हामीहरू भड्की चाहिँ रहेको छौँ. त्योभन्दा म आफैले पनि भागीदार, त्यसको भागीदार लिनुपर्छ. हाम्रो गीत सङ्गीत त यति इस्टर्न, हाम्रो माटो र इस्टर्नसँग सम्बन्धित रहेछ जड. जति बेला गोपालञ्जन नाथिकाज्यू, अमर गुरुङ दाईहरूले म्युजिक गर्नुहुन्थ्यो, इन्डियाको मान्छेहरूले हाम्रो गीत चोर्थ्यो. हे कान्छानलाई तिम्रो दिवाना मुझ नै के पिछे भनेर दाइले हाम्रो म्युजिकहरू चाहिँ उनीहरूले चोर्थ्यो. अहिले चाहिँ के भइसक्यो, उनीहरूको रिजनल पनि हामी चोर्ने, उनीहरूको रिजनल भाषाको हामी चोर्ने भइसक्यौँ. मतलब क्रिएसनको नाममा त धेरै कम भइसकेका रहेछौँ हामी. अचल भाइरल चिज, इजी चिजहरू खोज्दै खोज्दै जाँदा आफ्नो सिर्जना चाहिँ कमजोर बनाउँदै गइरहेका त छौँ. तर यो भन्दैमा राम्रो गर्नेहरू छैन भन्नु खोजेको, एकदम राम्रो गर्ने जस्तो सागर सरी चोखमा तिमीलाई दिउँला. मलाई लाग्छ यो दशकको राम्रो गीत र डाउनलोड मध्येको पनि पर्छ. धेरै गीतहरू पनि छ होइन, वान पाउन्ड वान फिस भन्नेहरू, एक सन्डे मर्निङ लभ यु भन्नेहरू पनि छ. तर त्यो लेभलले गर्दा त्यो चोइसेस गर्ने आफ्नो अधिकार छ. तर ठ्याक्कै हाम्रो माटोको भन्यो भने चाहिँ हामीले चाहिँ साँच्चै नै माटोको गीत दिनु चाहिँ बिर्सिरहेको नै छौँ. सायद त्यो सन्दर्भ हाम्रो नेपालमा मात्र होइन, इन्डिया अरू देशमा पनि भइरहेको छ. जति बेला एल्भिस प्रिस्लीहरूले गरेको, एल्टन जोनहरूले गरेको म्युजिक अहिलेको नयाँमा त्यो सायद नपुगेको भन्नु लाग्छ. तर
कालखण्डलेको अर्को चाहिँ जेनेरेसन आइसक्दा चाहिँ बा हाम्रो गीत ओहो बुढाहरूले त यस्तो पनि गर्थ्यो रहेछ त्यो समयमा भन्ने पनि होला, त्यो त मैले समीक्षा गर्ने समय भएको छैन, म त्यस्तो समीक्षा होइन, म त्यस्तो ज्ञाता पनि होइन, खालि काम आएको भाग्यमानी छु सङ्गीतमा, जे आउँदा पनि त्यो राम्रो भइरहेछ र मन पराइदिनु भएको छ त्यति मात्र हो। तर मूल कारण मूल जड त नेपाली माटो गीत सङ्गीत नै पस्कनुपर्छ, किनकि माइकल ज्याक्सनलाई जति मादल बजाउँदै पनि उसले सिके पनि हाम्रो हात जस्तो मादल बजाउन सक्दैन, अनि उसको जस्तो इलेक्ट्रिक गिटार हामी जति नै फिटे पनि हामी सक्दै सक्दैन, किनकि त्यसलाई भन्छ पहिचान, त्यसलाई भन्छ मौलिक, यति चिजहरू मौलिकपन छोड्नु हुँदैन जस्तो लाग्छ, हामीले पनि छोडेका छौँ होला, म माफी माग्न चाहन्छु। तर मैले अघि पनि भनेको छु नेपाली माटोको मुन्दुम म्युजिक र एउटा यो फ्युजन म्युजिकलाई चाहिँ एक किसिमले तयार पारेर त्यसलाई त्यसभित्र मात्र स्थायित्व रहने हो कि भन्ने पनि अघि सोचाइ मैले राखेँ, तर त्यो मभित्रको सोचाइ हो। आम सङ्गीत चल्नको लागि त इन्डस्ट्रिजको खाँचो छ, एकाडेमीको खाँचो छ, हाम्रोमा कसले राम्रो गर्यो भन्ने एउटा संस्था नै छैन मापन गर्ने मेजरमेन्ट गर्ने, जस्तो यहाँको भयो भने त यसले युनिभर्सिटीले यसलाई पार गरेको योभन्दा यति राम्रो गरेको एउटा मेजरमेन्ट भन्ने हुन्छ, हाम्रो चाहिँ एउटाले हिट भयो भने त्यो हिट भयो अर्कोमा भयो, तर कुन लेभलको हिट भयो र कस्तो प्रकारको गीत हो भन्ने समीक्षक चाहिँ छैन, इतिहासविद पनि खासै नरहेको नै छ सङ्गीतको लागि, अनि समीक्षकहरू भए पनि त्यस्तो खासै उनको कुरालाई स्वीकार गर्ने मान्छेहरू कम भइरहेछ। अहिले त अब सबै न्यायाधीश छ, फेसबुकमा जे लेख्दा पनि भयो होइन, जे गाली गर्दा पनि भयो, त्यस्तो सकिन्छ भइरहेको छ भन्ने हिसाबले, तर त्यो चिजले चाहिँ मलाई लाग्छ मनोरोग मात्र बढाउँछ, मनोरोगी मात्र हुन्छौँ, फेसबुकमा कमेन्ट्स गर्न छोडौँ, अध्ययनमा ज्ञाता राखियो भने मलाई लाग्छ त्यसले ठुलो पोइन्ट हुन्छ जस्तो लाग्छ। अरू त नेपाली गीत सङ्गीत पहिले पनि उत्तिकै ढङ्गले थियो, अहिले त आएर झन् विस्तृत महाबजार हुँदैछ, एउटा युट्युब बढेको छ, स्पोटिफाई बढेको छ, टिकटक बढेको छ, हरेक चिज बढेको छ, हामीले माध्यम चाहिँ ज्यादा छ, पहिले चाहिँ एउटा रेडियो नेपाल थियो, त्यो रेडियो नेपाल त यहाँ सुन्नु सकिन्थेन, अहिले त हरेक चिज चाहिँ सुन्न चाहिँ सकिन्छ र त्यसले सजिलो हुँदा पनि हामीले प्रगति गर्न नसिकिरहेको चाहिँ पक्कै नै हो। जस्तै विदेशतिर अरू कन्ट्रीतिर त्यो ग्रेडिङ सिस्टम पनि देख्छु कि म, हाम्रो नेपालमा त पनि छैन होला नि त होइन, हाम्रोमा चाहिँ त्यो आफआफ्नो कतिपय टप टेन गीत त तपाईँलाई हाँस्नु होला, एउटा च्यानलले टप टेन बनाएको गीत अर्को टप टेनमा नपर्नु सक्छ, अर्को च्यानल एफएमले गरेको टप टेन अर्कोमा नपर्नु त्यो नहुनु पनि सक्छ, त्यो गलत हो, त्यसको मतलब चाहिँ आफ्नो टिमको छानेको टिमले बनेको त्यो बिलबोर्ड जस्तो यहाँको जस्तो चाहिँ छैन, पुरस्कार त जहिले पनि हुन त अलिक विवादित नै हुन्छ जहाँको पनि, तर स्वीकार्य कति पर्सेन्टले स्वीकारेको हो भन्ने, हाम्रो त त्यो एवार्ड बनाउनुको निम्ति खालि विदेश भिसाको प्रोसेसको सजिलो होस्को निम्ति आफ्नो प्रोफाइल बनाउनुको निम्ति मात्रै पुरस्कार बाँडिन्छ जस्तो लाग्छ, अनि त्यसले न प्रोत्साहनको काम गरिरहेको छ न एवार्डको एउटा योग्य मान्छेहरूले पाइरहेको हुन्छ, त्यो कारणले मैले त 5 वर्ष भइसक्यो एवार्डै लिन छोडेको, खासै त्यो अयोग्य छ र विवादित छ भनेर एवार्ड मैले नलिनु खोजेको छु, होइन, मेरो एवार्ड जल्यो एकताका, एवार्ड जलेपछि मेरो सबै मन मर्यो, यो एवार्ड त पाएको पनि के ठुलो कुरा गर्नु र जल्दो त रहेछ, तर मैले पाएको माया र इज्जत त कहिले पनि जल्दैन, होइन, अघि पनि भने नि त धनी पूर्जा भनेकै मैले कमाउने सम्पत्ति भनेकै त्यो माया र त्यो एवार्ड भनेको त त्यही मेरो सम्पत्ति हो, त्यो चाहिँ न जलेर जल्न सक्छ न हराउन सक्छ, त्यो मसँगै रहन्छ, म जाँदा म नै लिएर जान्छु यो धरतीबाट, म बिदा भएर जाँदा पनि त्यो आशीर्वाद र त्यो माया र त्यो एवार्ड रूपी पाएको आशीर्वाद माया चाहिँ धनी पूर्जा चाहिँ मै लिएर जान्छु, त्यो कारणले त्यो चाहिँ ठुलो रहेछ, यो त अब एवार्डको एउटा स्वरूप हो, प्रोत्साहन त हो, अनि भनेर मैले नलिनु छोडेको 5 वर्ष भयो, त्यो 5 वर्षदेखि कुनै पनि अवार्डमा भाग लिनु भएको छैन छैन छैन
अब अन्तिममा दाइलाई अझै कुरा गर्ने मन त धेरै थियो, कुरा गर्ने विषयवस्तु अझै धेरै पनि छ। अब दाइको यत्रो लामो साङ्गीतिक यात्रामा पक्कै पनि विषयवस्तु धेरै छ र गीत सङ्गीतमै कुरा गर्दा पनि धेरै लामो गर्न सकिन्छ, तर अब यो समय हामीले समयको पाबन्दीलाई पनि मध्यनजर गर्दा दाइको पनि टाइम होइन व्यस्तताको कारणले अघि अग्रजहरूको पनि कुरा गरियो, नेपाली गीत सङ्गीत यस्तै हुनुपर्थ्यो या चाहिँ जरा कहाँ थियो भन्ने पनि कुरा गरियो। अहिलेसम्म दाइले सुनेको गीतहरू अग्रजहरू या चाहिँ अहिले समकाल तपाईँको समकालीन या पछिल्लो पुस्ताले जसले भए पनि गाएको गीतहरू हुन्छ नि, तपाईँले अहिलेसम्म सुन्नुभएको गीतहरूमा यो गीत चाहिँ मैले गाउनु पाएको भए हुन्थ्यो कि भन्ने कुनै त्यस्तो गीतप्रति तपाईँलाई एउटा लोभ जागेको गीत कुनै छ? लोभ त हुनुपर्छ, लोभ भन्नाले दुईवटा लोभ हुन्छ क्या, एउटा लोभी लोभ, एउटा चाहिँ लोभ यो गर्नु पाएको भए भए त्यो चाहिँ उद्देश्य जस्तो पनि हो। मलाई चाहिँ तारादेवी दिजुले गाउनु भएको सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन भन्ने गीत चाहिँ यसो सोच्छु, यतिका धेरै मान्छेहरूलाई मैले माया गरिरहेको हुन्छु, खालि धोका मात्रै पाउँछु आम त्यो गरिब भनेर मैले भन्नु खोजेन, जसले अलिअलि हुन्छ उनीहरूलाई पैसा पनि दिइरह हुन्छु, प्रड्युस गरेर आउँछु, कतिपय अवस्थामा उनीहरू खुसी रहेको देख्दिनँ म प्रति, सायद उहाँहरूको निष्ठुरपना हो या स्वार्थीपना हो होइन, या मेरो मैले दिएको मायालाई इजी सम्झेर हो। अनि यो गीतले चाहिँ बिट मारिरह हुन्छ जहिले पनि, मिट गरिरह हुन्छ कि, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन भन्ने गीत चाहिँ यो चाहिँ मैले गाउनु पाएँ भने अझ त्यसलाई तारादेवी दिजुको त अब त्यो त नहुँदो, त्यो सङ्गीतले नपाउने चिज पाएका छौँ, तर मैले गा यो गाउनु पाएँ भने चाहिँ यो गीतमा चाहिँ लोभ छ मलाई। तपाईँलाई काम गर्नु मन लागेको मन परेको सङ्गीतकार तर अहिलेसम्म काम गर्न नपाउनु भएको छुटेको या चाहिँ त्यसमा चाहिँ फेरि म भाग्यमान छु, सबैसँग काम गरेको छु मैले। मैले अम्बर गुरुङ दाईसँग स्वयं थुङ्गा फुल्का हामी एउटै माला नेपाली राष्ट्रगानमा काम गर्ने मौका मिल्यो, उहाँको छोरा किशोर गुरुङ दाईसँगले त मसँग मात्रै काम गर्नुभयो होला। मैले जो जोसँग शिवशङ्कर दाईसँग लिजेन्डर गोपाल हुन्छन् सबैसँग, चन्दन लम्जन, रञ्जित गजमेर दाई, समुजित बासकोटा, अहिलेका नयाँ, म मात्र यस्तो मान्छे छु कि नयाँ एकदमै कोर मान्छेसँग काम गर्छु म, त्यो मजा पनि लाग्छ, उहाँहरूले बिचरा सम्झाउनुहुन्छ प्लिज दाई लो न भन्नुहुन्छ, अनि सायद मेरो नामसँग जोडिँदा पनि उहाँ मलाई लाग्छ उहाँको लागि राम्रै हुन्छ भन् ठानेर पनि काम गरिदिन्छु। कति चाहिँ अब लिजेन्डरीहरूको काम गर्यो, नयाँहरूसँग बा नयाँ चिज आउँछ कि भनेर पनि काम गरिन्छ। अब त्यस्तो मलाई चाहिँ यो यसको काम गरिनँ भन्ने चाहिँ छैन सङ्गीतकार मैले हजुर, अहिले अब अहिले कालीप्रसाद बास्कोटाजीसँग पनि काम गरेको छु, महिला सङ्गीतकार रेखा पौडेलसँग पनि काम गरेको छु, मतलब मैले हरेक मान्छेसँग काम गरेको छु। मैले मेरो एउटा गीत अझै आउँदैछ अहिले त, यो हाइडलीसँग त गाउँ आएको बाटोको गाना आउँदैछ, अर्को चाहिँ मैले यो श्रीलङ्कनको म्युजिक रोजिप भन्नेसँग हामीले तिनवटा श्रीलङ्का र बङ्गाली र नेपाली भाषाको गीत एउटा तिनवटा भाषा कोलाबोरेसन गरेका छौँ, मलाई लाग्छ यसले एउटा अर्को उचाइ देला, त्यस्तो प्रकार उहाँहरूसँग पनि काम गरेका छु। इन्डियन म्युजिक पापनसँग काम गरेका छु, त्यो चाहिँ उहाँहरूले यति भन्ने मुभी हो, त्यो बङ्गाली मुभी हो, सर्च गर्नु भने यति, तर नेपाली भाषामा डब गरेको नेपाली भाषा गीत मैले गीत गाएको छु। पापन भनेको अब त्यहाँको धेरै ठुलो सङ्गीतकार पापन त हजुर, उहाँको सङ्गीतमा काम गरेको छु, अब भोजपुरीहरू गीत गाएको छु, त्यो कारणले योसँग चाहिँ छुटेको छ भने छैन, म त्यसमा चाहिँ ठुलो म गर्वका साथ भन्छु म भाग्यमान छु सबैसँग काम गरेको छु। हुन्छ, थ्याङ्क यू दाइजी यहाँको टाइमको लागि, धेरै धेरै धन्यवाद, केही कुरा मेरो पडकास्ट मार्फत सेयर गरिदिनु भयो, म आभारी छु। थ्याङ्क यू, कस्तो भयो के भयो, थ्याङ्क यू।